यो चाहिँ हाम्रो लोकल गोपेटहरु अब ए म कसरी खान्छु त मलाई त पिज्जा ट्राभल ए ड्रीम विथ मी सबैजना अब जाइसक्नु भएको छ अब मैले लास्ट भिडियो चाहिँ के राख्नेवाला छु भन्दाखेरि चाहिँ मेरो प्रसन्नले दिएको फोनको अनबक्सिङ भिडियो गर्नेवाला छु त्यो चाहिँ अब प्रसन्नले मलाई भिडियो गरिदिन्छ यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बाबा हो आज बर्थडेमा पानी बोकेर अब बाबा सुत्नुहुन्छ तर त्यसको अगाडि हामी गर्छौँ अनबक्सिङ भिडियो फोनको टेढे कस्तो धमिलो भयो उसले फोन डल्लै उयो गरेर मात्रै निभाएर स्टार्ट अब गर्ने गर्दा चाहिँ अनबक्सिङ भिडियो अब म तपाईँहरूलाई देखाउँछु के चिज छ यहाँभित्र भनेर होइन खोल्दै मलाई चाहिँ प्रसन्नले दिएको छ आइफोन हो 15 प्रो म्याक्स यो चाहिँ मैले कहिले दिन किन्छु भनेर सोचेको थियो होइन तर उसले चाहिँ मेरो इच्छा पुऱ्याइदियो मेरो आइफोन हो अनि यो चाहिँ हो अनि यसमा चाहिँ अब तपाईँको यो छ तपाईँहरूलाई यादै छ मैले बुझ्नु भन्नु पर्दैन अन्त यसलाई अन चाहिँ कसरी गर्छ तर प्रसन्न अघि सेट गरिसकेको छैन अनि त्यसै कारणले हेलो सेलोहरू केही भन्दिनँ हो मेरो चाहिँ अलरेडी सेट गरिसकेको छ सो त्यसै कारणले हेलो सेलो केही भनेन सो त्यसै कारणले चाहिँ मेरो नयाँ फोन सो यही थियो मेरो अनबक्सिङ भिडियो अनि तपाईँलाई आज मेरो भिडियो कस्तो लाग्यो होला लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला भनेर यही भन्नु चाहन्छु अनि धेरै धेरै धन्यवाद सबैजनाहरूलाई जसले पनि मलाई विस गर्नुभएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्नु हाई पिपल वेलकम ब्याक टु माई च्यानल दिस इज मी होम अलोन बाई मनिषा अनि वेलकम टु हाम्रो निवेदिता छेत्री होइन दिदीको ब्लगमा पनि अन्त हामी च्यानल चाहिँ अब सबलोको यहाँनिर आइरहेको छ होइन सबलोको हस्बेन्ड बिमार छ अनि सबलाई नोटिफाइड भइसकेको छ होइन सबलोको हस्बेन्ड चाहिँ हस्पिटलाइज छ सो पनि आइरहेको छ यस्तो डरलाग्दो गरम छ होइन अन्त भर्खर आउने बित्तिकै ब्लग गरेको घटनाहरू पसिना भइरहेको छु यहाँनिर नर्थ बेङ्गल हस्पिटल आइरहेको छु प्रसन्नले पनि फोन गरेको हामी चाहिँ अब कस्मस आइरहेको छ होइन बहिनीको भाइ पनि निकै स्टेबल भइसकेको छ निकै जाति भइसक्यो भनौँ न अहिले है निकै स्टेबल भइसक्यो हो अब चाहिँ हाम्रो के किन्नु छ भने नि त्यहाँ जानुहोस् हामी माथि जानुपर्छ अब मिठो रहेछ अनि फ्रेन्च फ्राइज पनि छ यहाँ तपाईँहरूलाई पनि सास मै सास
Thank you, Sisu. Thank you, Sisu. Thank you, Sisu.